यहाँलाई जोरदार तालीले स्वागत गरौं र सगुन उप्रेतीलाई म तयारी अवस्थामा बसिदिनु हुन पनि अनुरोध गर्दछु। धन्यवाद उद्घोषक ज्यू। यस सभाका सभाध्यक्ष अतिथि समय सूचक निष्पक्ष निर्णायक मण्डल ज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक शिक्षिका साथै मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरू, म यसै विद्यालयमा अध्ययन गर्ने कक्षा 10 की छात्रा प्रेरणा लामाजीको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। म आज यस विद्यालयको प्राङ्गणमा भइरहेको वाद विवाद प्रतियोगिता सहरीय जीवन भन्दा गाउँले जीवन बेसको विपक्षमा आफ्ना तर्कहरू राख्न यहाँका यस कार्यक्रमका सभाध्यक्षसँग अनुमति चाहन्छु। यदि गाउँले जीवन उच्च हुँदो हो त गाउँका मानिसहरू उच्च शिक्षा हासिल गर्नको लागि गाउँदेखि सहर धाइराख्नु पर्दैन थियो होला। गाउँको तुलनामा सहर एउटा सूचना प्रविधिको तीव्र विकास भएको ठाउँ हो, जहाँ हाम्रो जे काम पनि छिटो र छरितो हुने गर्दछ। गाउँमा हेर्यो भने एउटा बिजुलीको बिल तिर्नु पर्यो भने पनि घन्टौँ पैदल हिँडेर जानु पर्दछ, तर सहरमा यस्तो हुँदैन। सहरमा आधुनिकतालाई अप्नाई जे काम पनि सहजै गर्न सकिन्छ। मेरा पूर्ववक्ता मित्रले यो पनि भन्नुभएको थियो कि गाउँमा स्वच्छ हावापानी हुन्छ, रोगभेद लाग्दैन, तर यो कुरा उहाँलाई थाहा रहेन रहेछ। त्यही गाउँमा बसोबास गर्ने मानिसहरूले औषधि खान नपाएर छटपटिरहेको र कतिपय मानिसहरूले आफ्नो ज्यान समेत गुमाउनु परेको अझै यो कानले सुन्नु परेको छ महोदयज्यू। शिक्षाको कुरा गर्ने हो भने एउटा सामान्य शिक्षा हासिल गर्न पनि त्यो गाउँको उकाली ओह्राली गर्दै घन्टौँ बाटो हिँड्नुपर्छ, तर सहरमा त्यस्तो हुँदैन महोदयज्यू। सहरमा आफ्नो घर अगाडि स्कुल बस आउँछ र लिएर जाने गर्दछ। अहिले प्राय सबै मानिसहरू गाउँदेखि सहर आउने गर्दछन्। एउटा उच्च शिक्षा हासिल गर्नु पर्यो सहर, रोग लाग्यो सहर, उपचार गर्नु पर्यो सहर, सिप सिक्नु पर्यो सहर, ताकि हरेक कुरा गर्नको लागि सहर आवश्यकता पर्छ भने कसरी सहरीय जीवन आउँदा गाउँले जीवन उच्च हो त महोदयज्यू? गाउँका मानिसहरू अशिक्षित र रूढिवादी परम्परामा विश्वास राख्ने हुन्छन्। उनीहरूलाई एउटा सामान्य रोग लाग्यो, झाडा पखाला लाग्यो भने जीवन जलको आहार त्यही सहरको मुख ताक्नुपर्छ। त्यति बेला सहरीय जीवन बेस हुन्छ कि गाउँले जीवन बेस हुन्छ, यो कुरा ध्यान राख्नु सभापति महोदयज्यू। गाउँमा सामान्य रोग लाग्दाखेरि अन्धविश्वासमा परेर धामी झाँक्रीकोमा गएर आफ्नो जीवन मृत्युको मुखमा पुर्याउँछन् र सुत्केर महिलालाई व्यथा लाग्दाखेरि स्वास्थ्य चौकीको अभावले कतिपय सुत्केर महिलाहरूको ज्यान समेत गुमाउनु परेको छ। यति बेला गाउँले जीवन बेस हुन्छ कि सहरीय जीवन बेस हुन्छ, यो हजुरहरू आफै बुझ्नुहुन्छ। गाउँमा केही कुराको सुविधा हुँदैन गाउँमा, तर सहरमा हरेक कुराको सुविधा हुन्छ। यातायातदेखि लिएर खाने पानीदेखि लिएर शिक्षादेखि लिएर सबै कुराको सुविधा हुन्छ। होला गाउँको थोरै अन्न बालीले सहरमा टेवा पुगेको होला, तर यही सहरको रासायनिक मल बिना त गाउँको अन्न बाली पनि सम्भव हुँदैन थियो होला महोदयज्यू। गाउँमा हेर्ने हो भने एउटा महिनावारी भएकी महिलालाई पौष्टिक खाना र राम्रो मिठो बोली बोल्नु त कहाँ हो कहाँ, उनीहरूलाई गाई वस्तु बाँध्ने गोठमा लगेर राखिन्छ। त्यो गाउँमा एउटा छोरा जन्म्यो भने बाजा बजाएर रमाइलो गरेर भित्राइन्छ भने, तर त्यही महिलाको गर्भबाट छोरी जन्मिन् भने नाना भत्ती, ती महिलालाई नाना भत्ती भनेर त्यो गाउँमा कुरा काट्ने गरिन्छ। यस्तो रूढिवादी परम्परामा विश्वास राख्ने गाउँलेहरूको जीवन के राम्रो हुन सक्ला र महोदयज्यू? यस्ता अभाव नै अभाव र उकाली ओह्राली गर्ने जीवन सहरसँग तुलना गर्नु भनेको त कस्ता कस्ता कहाँ गए मुसा छोरा दरबार भने जस्तै हो। सहरमा शिक्षाको पनि धेरै अवसरहरू पाइन्छ। मेरा पूर्ववक्ता मित्रहरूले यो भन्नुभएको थियो कि गाउँमा स्वच्छ हावापानी हुन्छ, राम्रो मिठो सागसब्जी अर्ग्यानिक सागसब्जीहरू खान पाइन्छ, तर त्यो जीवन धेरै लामो छ। तर त्यो जिन्दगीभरि सागसब्जी खाएर मात्र जीवन चल्दैन होला मेरा विपक्ष मित्रहरू। अन्त म के भन्न चाहन्छु भने कि यतिका नराम्रा पक्षहरू हुँदा पनि गाउँले जीवनका यतिका नराम्रा पक्षहरू हुँदा पनि अझै गाउँले जीवनलाई बढाइ चढाइ गरेर गाउँले जीवन उच्च हो र गाउँले जीवन नै राम्रो हो भनेर तर्क गर्नु भनेको त सूर्यलाई हत्केलाले छेकेर अँध्यारो बनाउन खोज्छु भनेर घमण्ड देखाउनु जस्तै हो।
यति भन्दै म मेरा भनाइहरु यही टुंगाना चाहन्छु। धन्यवाद।